नमस्कार, म रुबिना थापा, न्यूज टकमा स्वागत छ। संघीय सरकार परिवर्तनपछि प्रदेशहरुमा पनि सरकार परिवर्तनको तयारी सुरु भइसकेको छ। यसअघि नेकपा माओवादी केन्द्रले नेतृत्व गरेका प्रदेश सरकार परिवर्तन हुने देखिएको छ। नेकपा एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीहरू अल्पमतमा परेका छन्। उनीहरू विश्वासको मत लिने तयारीमा छन्। तर कोशी प्रदेश सरकार भने नेकपा एमालेको नेतृत्वमा छ। अहिले यहाँ माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन, तर माओवादीलाई हटाएर नेपाली काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने चर्चा भइरहेको छ। प्रदेश सरकारले लिएका लक्ष्य कति पूरा भए, आगामी दिनमा कोशी प्रदेश सरकार कसरी अघि बढ्छ, यी लगायत यस्तै विषयमा कुरा गर्न अहिले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद रुबिनाजी। आरामै हुनुहुन्छ? एकदम, बिल्कुल आराम। कहिले आउनुभयो काठमाडौँ? म हिजो काठमाडौँ आएँ, यो प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन आइपुगेँ। सरकार परिवर्तन भइरहेको छ, प्रधानमन्त्री परिवर्तन भएर शपथको लागि पनि जुरिराख्छ बेला बेलामा। हजुर, संघीय सरकार परिवर्तन भइसकेपछि यसको प्रभाव प्रदेशमा पनि देखिन थालेको छ, कोशीको अवस्था चाहिँ कस्तो छ? अब राष्ट्रिय राजनीतिमा आएको राजनीतिक समीकरणका परिवर्तनले सबै प्रदेशहरूमा नै डाइरेक्टली प्रभाव पार्छ। हामी संसदीय अभ्यासको क्रममा भएको हुनाले प्रदेश पनि र सङ्घमा पनि संसदीय अभ्यास छ। सरकार फेरबदल चाहिँ अब राष्ट्रिय समीकरणको आधारमा हुने भएको हुनाले स्वभाव अहिले छिटै पर्छ भन्ने लाग्छ। कतिपय प्रदेशहरूमा मुख्यमन्त्रीको विरुद्धको विश्वास फिर्ता लिएर विश्वासको मत लिने वा के गर्ने भन्ने प्रक्रियामा गइसक्यो भने कोशी प्रदेशमा त्यो भएको छैन। तर स्वभावैले कोशी प्रदेशमा पनि यसको प्रभाव पर्छ, किनभने अहिले म मुख्यमन्त्री नेकपा एमाले दलको नेताको हैसियतले बनेको छु। त्यसो भएको हुनाले नेकपा एमाले र माओवादी बिचमा भएको समीकरण परिवर्तन भएर नेपाली काङ्ग्रेस र एमालेका बिचमा नयाँ समीकरण बनेपछि स्वभाव अहिले त्यहाँ बन्छ। र कोशी प्रदेशको हकमा नेकपा एमाले सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा छौँ हामी, त्यसपछि नेपाली काङ्ग्रेस छ, दुईवटा पार्टी गरी हामी दुई तिहाईभन्दा बढी सिटहरू छ। त्यसो भएको हुनाले अब स्वभावैले हामीलाई राजनीति निर्देशन पनि प्राप्त हुन्छ, त्यसको आधारमा हामी त्यो प्रक्रियामा जान्छौँ भन्ने लाग्छ। केन्द्रमा केही समीकरण फेरबदल हुने बित्तिकै त्यसको हलचल जुन प्रदेशमा पर्छ नि, प्रदेश एउटा स्वायत्त निकाय भन्नु त भन्नु मात्र भयो? होइन, स्वायत्त निकाय हुँदा पनि राजनीतिक प्रभाव त पर्छ नि। तपाईँ मित्रराष्ट्र इन्डियाको लामो समयको अभ्यास हेर्नुभयो, अरू कतिपय मुलुकमा संहिताको अभ्यास हेर्नुभयो भने पर्छ। तर के त भन्दाखेरि छिटो छिटो हुने कुरा चाहिँ अलिकति झन्झटिलो भयो। 3 महिना, 6 महिना, एक महिनामा सरकार फेरबदल हुने कुराले न तपाईँ सन्तुष्ट हुनुहुन्छ, न जनता छन्, न म छु। त्यसले गर्दा त्यसको चाहिँ नकारात्मक प्रभाव छ। तर राष्ट्रिय राजनीतिमा आएका प्रभाव चाहिँ स्वभावैले राष्ट्रिय राजनीतिक पार्टीहरूमा पर्छ। यदि कोशी प्रदेशमा वा कुनै प्रदेशमा क्षेत्रीय पार्टीहरू मात्रै थियो भने त्यो तिनै फेरबदल हुने वा नहुने टुङ्गो लाग्थ्यो। कङ्ग्रेस र एमाले भएका सबै प्रदेशहरूमा त माथिबाट निर्धारण हुन्छ। त्यसले गर्दा यो स्वाभाविक प्रक्रिया भन्ने लाग्छ रुबिनाजी मलाई। अहिले त्यहाँ माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता नलिएको अवस्थामा अब सहमतिको सरकार बन्छ अथवा माओवादी केन्द्रलाई बाहिर पठाएर काङ्ग्रेससँग सहमति गर्नुहुन्छ, कसरी अगाडि बढ्छ? त्यसमा टुङ्गो लागिसकेको छैन। मेरो आफ्नो पार्टीको कुरा हो भने नेकपा एमाले नेतृत्व गर्ने हो, तपाईँले अरू पार्टीहरूसित कङ्ग्रेस लगायत पार्टीसित कुरा गर्नु र त्यो खालको सहमति कस्तो बन्छ, दुईवटा पार्टी मात्रै जाने बन्छ वा सहमति जान्छ, त्यो त भोलि निर्धारण हुने कुरा हो। यति कुरा कन्फर्म हो, नेकपा एमाले अहिले तपाईँ भएपछि त यसमा त तपाईँको कुराकानी मेरो भूमिका हुन्छ, मेरो नेतृत्व भइरहेको छ। अहिले नेकपा एमाले सत्तामा छ, काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेस सत्तामा आउँछ, आउँदाखेरि माओवादी बाहिर हुन्छ कि भित्र हुन्छ भन्ने जुन तपाईँको चासो चिन्ता प्रश्न हो, त्यो प्रश्नमा हामी एकपल्ट त्यहाँ चाहिँ सबै पार्टीको बिचमा छलफल गर्दा वा सहमति वातावरण बन्छ र हामी त्यो जानुपर्ने हो कि, किनभने माथि पनि अहिले केपी ओली ज्यू सम्माननीय प्रधानमन्त्री बन्ने बेलामा पनि राष्ट्रिय सहमतिको कुरा त उठिसकेको छ। त्यहाँ सबैको सहमति भयो भने त्यो पनि जान सक्ने भयो। तर अहिले झट्टै हेर्दा के देखिन्छ भन्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा बन्ने अरू प्रतिपक्षमा जाने हो कि भन्ने खालको आशंका र त्यो घटनाक्रमले त्यो देखाएको छ। त मेरो चाहना, हाम्रो चाहना भन्नुहुन्छ भने हामी प्रदेश संरचनालाई स्थापित गर्नुपर्नेछ। प्रदेशका बारेमा धेरै खालका अफवाहहरू छन् र कतिपय कुराहरू प्रदेश संरचनाले आफैले पनि गल्ती गरेका छन्। ती सबै कुरालाई करेक्सन गर्न हामी प्रदेशभित्र भएका सबै दलहरू मिलेर अघि बढ्नु चाहिँ राम्रो भन्ने मेरो व्यक्तिगत मान्यता पनि हो। विगतमा जुन काङ्ग्रेसका मुख्यमन्त्री केदार कार्कीसँग अलिकति तिक्ततापूर्ण सम्बन्ध रह्यो, अब काङ्ग्रेससँग सहमति गरेर अगाडि बढ्न कतिको सहज होला? अब तिक्ततापूर्ण त रहेन, केदार कार्कीजी मुख्यमन्त्री हुनुभयो, हामीले बनायौँ,
त्यो एउटा बेग्लै परिवेशमा बन्यो किनभने उहाँ विद्रोह गरेर आउनुभयो हामीले साथ दिएर बनायौँ संख्या हामीसित पर्याप्त थिएन उहाँसित सानो संख्या थियो त्यसलाई जोड्दा पर्याप्त संख्या भयो हामीले समर्थन गर्यौँ तर हामीसित जे भरबल सहमतिहरू भएका थिए त्यति सहमति उहाँले भोलिपल्ट बढे तोड्न थालेपछि उहाँसित सम्बन्ध हाम्रो राम्रो रहेन र हामीले केही महिना हेऱ्यौँ किनभने सरकार बनाउने बित्तिकै विश्वास जिक्नु सरकार बनाउने बित्तिकै ढाल्नु कुरा राम्रो होइन भनेर हामीले चाहिँ 100 दिन हेऱ्यौँ 100 दिनमा पनि उहाँको कुनै व्यवहारमा परिवर्तन आएन हाम्रो सहमति कार्यान्वयन गरेर जाने स्थिति नआएपछि हामीले माथि राष्ट्रिय राजनीतिमा पनि कोर्स परिवर्तन भयो त्यसैलाई आधार मानेर हामीले त्यहाँ पनि हाम्रो कोर्स परिवर्तन गऱ्यौँ र हामी अहिले यो नयाँ कोर्समा छौँ यो नयाँ कोर्स पनि अहिले भत्कियो 4 महिनामा फेरि अर्को नयाँ समीकरण बनेको हुनाले अब त्यता जान्छ कि जाँदैन भन्ने तपाईँको जुन प्रश्न हो जुन जनताको चासो हो त्यता जान्छ नै त्यता जाँदा दुईवटा मात्रै हुन्छ कि सबै मिल्छौँ भन्ने कुरा चाहिँ वेट एन्ड सी हेरेर बाँकी छ अब यो प्रदेशको राजनैतिक स्थायित्वको लागि आगामी दिनमा तपाईँको भूमिका चाहिँ कस्तो हुन्छ अब प्रदेशको राजनीतिक स्थायित्वको लागि एउटा त केन्द्रीय हाम्रा जुन राजनीतिक पार्टीहरू हुन् नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले पनि यी सबै अधिकारहरू प्रदेशमा एक्सर्साइज गरेर भन्नु पऱ्यो राजनीतिक अधिकार पनि अर्को हामीले पनि त्यो अभ्यास सुरु गर्नुपऱ्यो किनभने सङ्घमा सरकार ढल्ने बित्तिकै वा बन्ने बित्तिकै तल परिवर्तन हुनुपर्ने वा ढल्नुपर्ने होइन त्यो हामी त्यो मान्यतामा संहिताको मान्यतामा गलत ठाउँमा छौँ नयाँ अभ्यास भएको हुनाले यसलाई स्वाभाविक मान्नु पनि मानिएला सानो मुलुक छिट्टै सबै कुराहरूको प्रभाव हुने फेरि अङ्कगणित पनि सङ्घीय संसदमा जस्तो छ लगभग त्यस्तै त्यस्तै भएको हुनाले सिधा प्रभाव त पर्ने हो तर यो संहिताको अभ्यासभित्र पर्ने कुरा चाहिँ होइन अब अहिले चाहिँ हामी जुन सरकार परिवर्तनका कुराहरू गर्दैछौँ त्यो परिवर्तनको कुरालाई चाहिँ हामीले संघीय को संहिताको मर्म अनुरूप गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो हाम्रो मान्यता पनि त्यही छ तर त्यो भइरहेको छैन त्यो नहुनुमा चाहिँ कारण के हो त अब हामी हाम्रो हामी राजनीतिक प्रदेशको कमजोरी हो अथवा केन्द्रकै दबाब अलिकति थेग्न नसकेको हो कमजोरी कारण सिङ्गो हाम्रो राजनीतिक सिस्टममा देखिएका हाम्रा संस्कारगत कुराहरू हुन् हामी अहिले जुन कल्चरमा छौँ हामी हाम्रो डेमोक्रेटिक कल्चरमा छौँ सिस्टममा छौँ यो सङ्घीयता एउटा प्रणाली हो तर यसको मूलभूत राजनीतिक प्रणाली भनेको के छ भन्दा संसदीय राजनीतिक प्रणालीको सङ्घीय स्वरूपको अभ्यास हामी गर्दैछौँ त्यसो भएको हुनाले नेपालको राजनीतिक क्षेत्रमा कल्चरल्ली हामी डेमोक्राट भइसकेका छैनौँ कल्चरल्ली हामीले संविधान कानुन हाम्रो अभ्यासहरूलाई आत्मसात गर्न सकेका छैनौँ जब कल्चरल्ली एडभान्स भइँदैन संविधानमा नीतिमा कार्यक्रममा लेखेर त केही फरक पर्दैन हाम्रो चाहिँ कल्चरल्ली वी आर नट डेमोक्रेटिक एट दिस टाइम अहिलेसम्म हामी चाहिँ कल्चरल्ली डेमोक्राट भइसकेका छैनौँ तपाईँले आफै पनि भनिसक्नु भयो कि यो राजनीतिक स्थायित्व एउटा स्थिर सरकार नहुँदाखेरि धेरै कुरामा समस्या परिरहेको छ अरू प्रदेशमा भन्दा पनि कोशी प्रदेशमा चाँडो चाँडो समीकरण परिवर्तन हामीले देखिरहेका छौँ त्यहाँ प्रदेशको समग्र विकासमा त यसले पक्कै पनि धेरै असर परेको छ बिल्कुल असर पार्यो जस्तो तपाईँ पोहोर र अहिले नै हेर्नुहुन्छ भने पोहोर सरकार मेरो नेतृत्वमा थियो नीति कार्यक्रम र बजेटको मुखमा 5-7 दिन अगाडि विश्वास जिकियो त्यसले नीति कार्यक्रम बजेटलाई गहिरो प्रभाव पार्यो हुँदाहुँदा हामीले अध्यादेश मार्फत ल्याएको बजेट मङ्सिरमा पास गर्नु पऱ्यो करिब 6 महिना त्यत्तिकै गयो अहिलेको पुँजीगत खर्च अहिले हामीले कार्य सम्पादन हेर्नुहुन्छ भने पोहोरको भन्दा कमजोर छ अब अहिले फेरि के भयो भने सरकार बन्ने क्रम चाहिँ नीति कार्यक्रम र बजेट ल्याउनुभन्दा करिब 1 महिना अघि मात्रै भयो त्यसो भए भन्दा अहिलेको पनि राम्रो ध्यान दिन पाइएन यसले सिङ्गो के त भने 2 वर्षलाई हान्यो यसो हेर्दा 2 वर्ष देखिन्छ त्यसले त के देख्यो भन्दा यसका असरहरू त लामो समय जान्छ नि त त्यसले गर्दा यो आउँदो 5 वर्ष पनि संहितालाई अपेक्षाकृत वा प्रदेश संरचनाले अपेक्षाकृत सफलता हासिल पार्दैन कि भन्ने खालको चाहिँ अनुमान हामी गर्न सक्ने ठाउँमा छौँ तर यस सँगसँगै एउटा सुखद कुरा चाहिँ के छ भने अहिले जुन राजनीतिक समीकरण हाम्रो परिवर्तन भयो यसलाई यसले एउटा सन्देश चाहिँ दिएको छ अब यसले के देखाउँछ भने आगामी 3-3.5 वर्ष चाहिँ कमसेकम स्थायित्व हुन्छ है भन्ने कुरा चाहिँ देखिएको छ अब यो स्थायित्व गरियो भने हामी यसको रिजल्ट चाहिँ त्यहाँबाट दिन सक्छौँ भन्ने मलाई लाग्छ अब प्रदेश सरकारले विगतको 6-7 वर्षमा गरेको कामहरूमा कस्ता सकारात्मक काम गर्न सकेको भनेर तपाईँको अनुभवले के भन्छ के पाउनुभयो बिल्कुल एकदम राम्रो प्रश्न सोध्नुभयो वास्तवमा यो प्रश्न नसोधेर हामीमाथि अन्याय भइरहेको छ प्रदेश संरचना तपाईँले कहीँ पनि जनमत लिनुभयो भने तपाईँकै मिडियाले जनमत लिनुभयो भने नि प्रदेश चाहिन्छ कि चाहिँदैन भन्यो भने ठुलो सङ्ख्याले चाहिँदैन भनेर रेडिमेड जवाब दिन्छ त्यसले हामीमाथि अन्याय पनि भइरहेको छ प्रदेश संरचना
सरकार परिवर्तन छिटो छिटो होने अस्थिरता होने माथि जे भयो त्यसको रिफ्लेक्सन तत्काल होने कुरा नेगेटिव पार्छ भने प्रदेश संरचना को ये सात वर्ष को इतिहास असाध्य राम्रो छ कि प्रदेश संरचना ले चालू खर्च बढायो पूंजीगत खर्च गरेन भन्ने खालका केही बजारो हल्ला छ त्यसमा कहीं सत्यता छैन किनभने चालू खर्च संघको हाम्रो भन्दा धेरै माथि छ स्थानीय तहको हाम्रो धेरै माथि छ हामी सबैभन्दा कम चालू खर्च गर्ने संरचना पर्छौँ अर्को पूंजीगत खर्च संघ र स्थानीय तहको तुलनामा प्रदेशको पूंजीगत खर्च चाहिँ उच्च लेभलको छ अहिले पर्फर्मेन्सलाई आधार मान्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर के हो भने पूंजीगत खर्च कति भयो भन्ने हो हाम्रो पूंजीगत खर्च देशका सबै प्रदेशभन्दा र संघीय सरकारभन्दा माथि छ त्यसो भएको हुनाले प्रदेश संरचना चाहिँ जनताको लागि चाहिने संरचना हो भन्ने कुरा चाहिँ म वकालत गर्ने ठाउँमा आइपुगेको छु एक दोस्रो प्रदेश संरचनालाई जति अधिकार दिएको छ र नेपाली जनताले विकासलाई जे भनेर बुझेका छन् नेपाललाई बुझेको विकास जनताले बाटो पुल भवन झुलुङ्गे पुल यो संरचनागत विकासलाई बुझेका छन् त्यो विकास चाहिँ प्रदेशको संघीय सरकारले एक्लै 20 वर्षमा नगरेका विकासका कामहरू चाहिँ प्रदेश सरकारले 5-6 वर्षमा सम्पादन गरेका छन् यो आधारमा यसलाई स्टडी गर्दा हुन्छ तपाईँहरूले मैले राजनीतिक कार्यकर्ता नेताले भन्ने कुरा आफ्नो बचाउका लागि आफ्नो आफूलाई बलियो छ भने देखाउन लागि हुन्छ तपाईँहरू बुझ्दा हुन्छ यो राम्रो पक्ष छ अर्को कतिपय कार्य सम्पादनका कुराहरूमा पनि प्रदेश संरचना चाहिँ सङ्घीय र स्थानीय तहभन्दा अगाडि छ यसको एउटा कमजोर पाटो छ फेरि यसले आफ्नो स्व आर्जन हुन्छ नि राष्ट्र र गैर राष्ट्रिय क्षेत्रबाट आफ्नो स्रोत बढाउने कुरामा चाहिँ यो कमजोर छ किन यो कमजोर हुने कुरा दुईवटा कुरा जिम्मेवार छ एउटा नेपाल सरकारको नीति कानुन पनि गलत छ किनभने यसलाई राजस्व उठाउने लगायतका क्षेत्रहरू असाध्यै कम छन् सीमित ठाउँबाट हामीले उठाउनुपर्छ हामीलाई दिएका केही अधिकार छन् यातायात र वन क्षेत्र हो त्यसको पनि माथिबाट चाहिँ तपाईँ अङ्कुश लाएर हामीलाई नदिने गरी रोकेका छ जस्तो यातायातको तपाईँ लाइसेन्स वितरण गर्ने कुरामा हामीलाई अहिले पनि रोकिरहेका छ गाडी चलाउन पाइने ड्राइभरको लाइसेन्स चाहिने लाइसेन्स चाहिँ कसले दिन्छ भन्दा केन्द्रले नै अहिलेसम्म अङ्कुश लाएर राखेको छ त्यो यदि हामी कहाँमा आउने भने हाम्रो राजस्व उत्पादनको क्षेत्रमा हामी धेरै माथि हुन्छौँ केन्द्रले अङ्कुश लगाइरहेका छ अनि अब हाम्रा अरू आय स्रोतहरूका जुन क्षेत्र हुन् त्यो क्षेत्र प्रदेशहरूले र स्थानीय तहले चाहिँ खोज्न सकेकै छैन त्यो कमजोर चाहिँ हाम्रो हो फेरि जुन अडचनहरू छन् भनेर तपाईँले भन्नुभयो यी अडचनहरू फुकाइदिनको लागि तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट केन्द्रमा कस्तो पहल राख्नुभएको छ एकदम धेरै राम्रा पहलहरू हामीले गरेका छौँ तपाईँ अहिले जस्तो तपाईँलाई अर्को एउटा केन्द्र सरकारले हाम्रोमा प्रमुख सचिव पठाउँछ केन्द्र सरकारले हाम्रा सचिवहरू पठाउँछ ती सचिवहरू पठाउने काम कहिले गर्नुपर्ने भन्ने कुराको बारेमा कुनै त्यहाँ त्यसको ऊ छैन छ महिना बाँकी भएको मान्छे नै पठाएछ बजेट नीतिकारमा ल्याउने मुखमा सचिव परिवर्तन गरिदिन्छ मुख्य सचिवहरू प्रमुख सचिवहरू जेठको 15-20 परिवर्तन गरिदिन्छ अनि त्यहाँ बजेट घोषणा गर्ने बजेट सार्वजनिक गर्ने दिन हुन्छ हाम्रा सचिवलाई माथि मिटिङ भनेर बोलाइन्छ र केन्द्रले यस्ता कुराहरूमा चाहिँ केन्द्रीय प्रशासनिक तहबाट पनि हामीले पर्याप्त सहयोग पाएका छैनौँ केन्द्रको राजनीतिक पक्ष जे छ त्यसलाई हामीले सबै कुराहरू जाहेर गरेका छौँ जानकारी गराएका छौँ मुख्यमन्त्रीहरूको मिटिङले विभिन्न मन्त्रालयहरूका मिटिङ हामी बसेर जानकारी गराउँछौँ एउटा प्रधानमन्त्री आउनुहुन्छ त्यसलाई अलिकति अगाडि लान खोज्नुहुन्छ फेरि राजनीति कोसिस हुन्छ जस्तो अघिल्लो पालि कमरेड केपी शर्मा ओली जतिखेर चाहिँ 74 सरकारको प्रधानमन्त्री बन्नुभयो हामीले उहाँलाई सबै कुरा कन्भिन्स गरेर त्यसको लगभग ट्र्याकमा आइसकेका थियौँ सचिवहरू एक वर्षका लागि पठाइदिने सचिवहरू नयाँ बजेट बनेपछि पठाइदिने सचिवहरू सिनियर मोस्टमध्ये पठाइदिने भन्ने कुरा चाहिँ एउटा स्थिति बसेको थियो पछि 78 जब सरकार परिवर्तन भयो गठबन्धन सरकार बनेपछि ती सबै कुराहरू तोडिए त्यसलाई फेरि हामीले ट्र्याकमा ल्याउनु पर्नेछ उहाँ प्रधानमन्त्री भन्नुभएको छ उहाँलाई यो एक्सर्साइज पनि भएको हुनाले हामीले यी कुरा फेरि भन्नुपर्नेछ त्यसपछि प्रदेशलाई दिएका अरू संवैधानिक हिसाबले अनुसूचीमा उल्लेख भएका एकल अधिकार क्षेत्रका कुराहरू छन् जस्तो भन्नुहुन्छ भने प्रदेश प्रहरी हामीले ऐन बनाइसक्यौँ हामीलाई एकल प्रहरी गठन गर्ने अधिकार छ तर केन्द्रीय ऐनले के लेख्यो भन्दाखेरि केन्द्रको प्रहरी समायोजन नभई बनाउनु नपाइने भनेर लेख्यो बनाउनु पाइँदैन किनभने संविधानको मातहत कानुन हुन्छ मुलुकको कानुनसित बाजिएका प्रदेशका कानुनहरू स्वत खारेजयोग्य हुन्छन् त्यसर्थ हामीले चाहेर पनि सक्दैनौँ
त्यो कुराहरू खुलाइदिनु पर्छ। यस्ता कुराहरूमा हाम्रो लबिङ बेला बेलामा हामीले पर्याप्त गरेका छौँ, बेला बेलामा अलमल लिएको पनि छ स्थिति। त्यही त, तपाईँले जुन प्रदेश संरचनाको सकारात्मक पाटोहरू धेरै नै छन् त्यो देखिएका छैनन् भनेर जुन कुरा राख्नुभयो, तर प्रदेशले काम गर्न नसकेको भन्ने नै आरोप छन्, त यो भ्रम चाहिँ किन पैदा भयो त? अब एउटा कुरा के छ भने, तपाईँले देखाउन नसकेको हो अथवा जनताले नदेखेका हुन् समस्या कहाँ? एउटा के छ भने, तपाईँलाई भन्नुपर्ने 250 करिब वर्षको नेपाल केन्द्रीकृत एकात्मक शासन व्यवस्थाबाट चलेको हो। आधुनिक नेपालको इतिहास सुरु भएपछिको करिब करिब 70 वर्ष 2007 सालपछि हेर्ने हो भने त्यो पनि एकात्मक शासन व्यवस्थाबाट हामी चलेका हौँ। हाम्रा पोलिटिकल पक्षहरू पनि त्यही हो, हाम्रा प्रशासनिक पक्षहरू पनि त्यही हो, हाम्रा सुरक्षा निकायहरू पनि त्यही हो, सबैको एकात्मक सोच छ। संविधानमा सङ्घात्मक सोच ल्याइसक्यौँ हामीले, त्यसको बिचमा विचार र व्यवहारको, सिद्धान्त र व्यवहारको बिचमा तालमेल भइरहेको छैन, एउटा यो पक्ष हो। अर्को के छ भन्दाखेरि, अनि हामी हाम्रो संहिता नयाँ खालको अभ्यास हो, विभिन्न मुलुकमा भएका संहिता नयाँ नयाँ टुक्रा टुक्रालाई जोडेर एउटा राष्ट्र बनाउने सन्दर्भमा चाहिँ संहिता दिएको छ। कतिपयले पुरानो चाहिँ एउटा त्यहाँका जातको आधारमा धर्म संस्कृतिकोलाई संहिताको स्वरूप ढालेर त्यसलाई एकीकृत राष्ट्र बनाएको छ। हाम्रो मुलुक के भयो भने करिब करिब 300 वर्षको एकात्मक शासन व्यवस्था भएको मुलुकलाई हामीले माथि संविधान बनाएर सङ्घात्मक शासन व्यवस्थाको सुरुवात गरेका छौँ। यो आफैमा जटिल कुरा हो, त्यसले गर्दाखेरि अधिकार माथिबाट तल जाने कुरा, त्यही त यो जटिल कुरा भयो। व्यवस्था परिवर्तन भइसकेको छ, यो 6-7 वर्षको अवधिमा यो जति पनि कुराहरू आउँछन् तर यो नागरिकको दुःख, नागरिकले भोगेका समस्याहरू चाहिँ सम्बोधन नभएको भन्ने नै उनीहरूको गुनासो छ कि, किनभने नेतृत्व भनेको सत्ताको लागि मात्र लुछाछुडी गरिरहेको जस्तो मात्र देखिन्छ, अरू केही पनि देखिन्छ। त्यो जनताले लागेको आरोप, तपाईँहरूले मिडियाले हामीलाई जुन आरोप लगाइरहनु भएको छ मिडिया मार्फत आइरहेको छ, सत्यता केही पक्षहरू होलान्। तपाईँ एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि, संहिताको यो 5-7 वर्षको कार्यान्वयनलाई तपाईँले रिसर्च गरेर हेर्नुभयो भने प्रदेश संरचनाहरूभन्दा बढी चाहिँ सङ्घीय संरचना र अरू सेक्टरहरू चुकेको देखिन्छ। एउटा अर्को, प्रदेश संरचनाहरूको बारेमा एउटा रेडिमेड पनि बनाऊ मानसिकता छ। कस्तो छ भने, यो संरचना चाहिँदैन भन्ने छ। जब त्यो चाहिँदैन भन्ने भएको मान्छेलाई पहिला चाहिन्छ भन्ने कुरा त बुझाउनु पऱ्यो नि त, हो त्यो बुझाउनै हामी सकिरहेका छैनौँ। त्यो कमजोरी कसको भन्दा, त्यो त सिङ्गो अहिलेको सिस्टमको हो नि त, सिस्टम भनेर त नेपाल सरकार पनि हो, प्रदेश पनि हो, स्थानीय पनि हो, तिनटैको एउटै सोच हुनुपर्ने छैन। तर प्रदेश ठिक हो कि बेठिक हो भन्ने कुरा स्थापित गर्ने दायित्व कस्तो छ भने हाम्रो मात्रै छ, प्रदेशको मात्रै, त्यहाँ हामी अन्यायमा छौँ। एउटा स्थानीय तहले पनि र सङ्घले पनि यसलाई ठिक हो अथवा समग्र राजनीतिक नेतृत्वले ठिक हो भनेर पुष्टि गर्दैन। अर्को के छ भन्दाखेरि, एउटा छ नि, एउटा बाबुका 3 भाइ छोरा भए वा छोरी भए, अनि राजा हरिश्चन्द्रको कथा त हामीले पढाएछौँ केटाकेटीमा, 3 भाइ छोरा थिए, 3 भाइ छोरामध्ये छोराहरू बाँडिनु पऱ्यो, जेठो गयो बाउतिर, कान्छो गयो आमातिर, अनि एउटा छोरो बेच्नुपर्ने कसैलाई दिनुपर्ने भयो, के भन्यो भने माइलो चाहिँ दिनेमा गयो कि। हाम्रो प्रदेश संरचना त्यस्तै, राजा हरिश्चन्द्रको कथा जस्तो भएको छ, हामी व्यवहारिस जस्तो के, सङ्घले पनि अपनत्व नलिएको त्यस्तो स्थिति चाहिँ नेपाली जनताले त होइन होला, नेपाली जनताले होइन, नेपाल शीर्ष नेता पनि नभनौँ, हामी सिस्टम संविधानमा कानुनमा संहितामा जाने कुरा घोषणा गरेर 6-7 वर्षको अभ्यास गरिसक्यौँ, तर हाम्रो केन्द्रीकृत मानसिकता भएको राजनीतिक नेतृत्व वा प्रशासनिक नेतृत्व वा अरू प्रकारका नेतृत्वहरूले पनि यसलाई अधिकार चाहिँ तल जान दिएनन्। यो संहिता के हो, संहिता के हो भन्दाखेरि, यो चाहिँ विकेन्द्रीकरणको उच्चतम रूप हो, यसलाई जानलाई माथिबाट अनि एकदम ढिलो भइरहेको छ क्या, दिँदै नदिएको पनि छैन। जुन मात्रामा जसरी संविधान र कानुनले व्यवस्था गरेको छ हामीलाई दिनुपर्ने, त्यहाँ चाहिँ एकदम कन्जुसै गरेको देखिन्छ। अब हामी यसलाई, अब अहिले नयाँ भन्नुभएका प्रधानमन्त्रीज्यूलाई भेट्छौँ हामी, साथै प्रदेशका मुख्यमन्त्री र, यो अधिकार चाहिँ छिटो लाने प्रक्रियामा हामी लाग्छौँ भन्ने हामी लागिरहेको छ। अब कोशी प्रदेशतर्फ आउँ, कोशी प्रदेशको अघिल्लो आर्थिक वर्षमा विकास खर्च कस्तो रह्यो? अघिल्लो आर्थिक वर्षमा हामी अरू प्रदेशभन्दा 15%भन्दा माथि विकास खर्च छ हाम्रो। हामी अघिल्लो वर्ष, यो आज अब हिजोलाई अघिल्लो वर्ष भन्ने कि 80-81 भन्ने, अथवा 79-80 हाम्रो पुँजीगत खर्च 84 समथिङ भयो, हामीले चालु खर्च चाहिँ हामीले 80 समथिङ गरेका थियौँ, अहिले 81-82, यो 80-81 जुन छ हिजो सकियो, नयाँ आर्थिक वर्ष आजबाट लागू,
त्यसको पनि हाम्रो के छ भने 78% पूँजीगत खर्च गर्यौँ हामीले, चालू खर्च 75% 3% कम छ। यसले के देखाउँछ भने सातै प्रदेशको भन्दा हाम्रो उच्च छ कोशीको, र सङ्घीय सरकार र अधिकांश स्थानीय तहभन्दा हामी माथि छौँ। तपाईँ मुख्यमन्त्री भएपछि तपाईँले गर्नुभएको काम, विकासका कामहरू, यो आयोजना जुन पुरा गर्नुभएको छ, के गर्नुभएको छ जसले गर्दा जनताले लाभ लिन सकेका छन्, एक दुई तिन भन्न सक्नुहुन्छ? अब म दुई तिनवटा कुरा भन्छु तपाईँलाई, अब धेरै कुरा अहिले तपाईँलाई डेटा देखाएर म फेरि यहाँ कन्भिन्स गर्न पनि सक्दिनँ। म तपाईँको लोकप्रिय मिडिया मार्फत जनताले पनि बुझ्ने गरी, जस्तो यो कोशी प्रदेशमा पहिलो एउटा के रह्यो संयोग पनि भने, हाम्रो पहिलोपल्ट सरकार बहुमतको बनाएको थियो एमालेको, म त्यो बेला पनि मन्त्री थिएँ। हामीले त्यो बेला करिब चाहिँ हाम्रै सडकहरू बनाउन सुरु गऱ्यौँ। अहिले करिब करिब 800 किलोमिटर बाटो बहुवर्षीय सडक चाहिँ सम्पन्न भयो प्रदेशको। 6 वर्षमा 800 किलोमिटर पक्की सडक बनेको थिएन कोशीमा, हामीले त्यो बनायौँ। हामीले फुटका रूपमा 1 किलोमिटर 2 किलोमिटर 5 किलोमिटर काहीँ जोड्ने बाटाहरू, पालिका जोड्ने, विभिन्न धार्मिक स्थलहरू जोड्ने बाटाहरू बनाएका छन्। त्यो करिब करिब हामीले 2-4 हजारको हाराहरू बनाएका छौँ। त्यसको डेटा तपाईँलाई केही दिनपछि हामी सार्वजनिक गर्छौँ। त्यसो हुँदाखेरि बाटो बनाउने प्रक्रियामा चाहिँ सङ्घीय सरकारले 20 वर्षमा नगरेको काम हामीले 6 वर्षमा गरेका छौँ, त्यो ठुलो उपलब्धि हो। त्यसपछि पुलहरू करिब हामीले 100 वटा पक्की पुलहरू बनायौँ 6 वर्षमा। हामीले 125 भन्दा बढी झोलुङ्गे पुलहरू बनायौँ। हामीले सामुदायिक भवन र आफ्ना अफिसहरू कम बनायौँ, तर हामीले सामुदायिक भवनहरू, सभा हलहरू लगायतका 100 को हाराहरू बनायौँ। नेपाल प्रहरीका लागि बस्ने ब्यारेकहरू, अफिसहरू धेरै कमजोर थियो, हामीले त्यो चाहिँ 51 वटा चाहिँ प्रदेश प्रहरी कार्यालय लगायत एकैचोटि बनाइदिउँ। करिब 100 वटा प्रहरी भवन बनायौँ हामीले, नयाँ भवनहरू, ब्यारेकहरू बनायौँ। महिलाहरूलाई ड्रेस चेन्ज गर्ने रुम थिएन जिल्ला कार्यालयमा, प्रहरी कार्यालयमा, त्यो हामीले बनाइदिउँ। महिलाहरूले बच्चालाई स्तनपान गराउनु पाउँदैन थियो, त्यो हामीले बनाइदिउँ। म अघिल्लो पालि मन्त्री हुँदा, आन्तरिक मन्त्री हुँदा, त्यो प्रदेशमा जम्मा 26 वटा बोर्डर आउटपोस्ट थियो। हाम्रो क्षेत्र अधिकार पर्दैन, तर हामीले केन्द्र सरकार, गृह मन्त्रालय, सशस्त्र प्रहरी बललाई हामीले भन्यौँ हामी सहयोग गर्छौँ आउनुहोस् भने चाहिँ हामीले चाहिँ अहिले 52 वटा ठिक डबल चाहिँ यसको बिओपी बनाएको छ। हामीले 14 वटा प्रहरीका चाहिँ भवनहरू बनाइदिउँ, बोर्डर आउटपोस्ट पनि ती राम्रा छन् हामीले बनाएका। त्यसले गर्दाखेरि सबै क्षेत्रमा जाँदा, अर्को तपाईँ कृषिको कुरा गर्नुहुन्छ भने, कृषिमा चाहिँ हाम्रो प्रदेशमा मह यति धेरै उत्पादन भएको छ, महमा हाम्रो प्रदेश आत्मनिर्भर भयो, दुधमा आत्मनिर्भर भयो। अहिले दुधको पैसा किसानले पाइरहेका छैन, यो एउटा समस्या छ, त्यो हाम्रो कारणले होइन, केन्द्रको कारणले। दुग्ध विकास संस्थाले दुध किन्यो, किसानलाई पैसा दिएको छैन। मैले चाल पाएपछि त्यसको पहल कदमी गरेर, तपाईँले यो निर्माणको कुरा गरिरहँदाखेरि मलाई एउटा सोध्न मन लाग्यो, कोशी प्रदेश सरकारले 2 वर्षमा सम्पन्न गर्ने गरी घिनाघाटदेखि विराटचोकसम्मको 26 किलोमिटरसम्मको सडक प्रदेश गौरवको आयोजनामा घोषणा गरेको थियो, त्यो पुरा हुन सकेको छैन। त्यसमा के भयो भने हामीले त्यसलाई 77 सालमा अघि बढाएर 800 किलोमिटर सडक बनाउँदा त्यो पुरा भएको छैन। अब त्यसको समस्या के छ भने, एउटा त खरिदेन पनि हाम्रो त्रुटिपूर्ण छ, सङ्घीय खरिदेन नै प्रभावी हुन्छ। अर्को के छ भने, निर्माण व्यवसायहरूको मानसिकता पनि हामीले चेन्ज गर्न सकेका छैनौँ। विराटनगरको पुष्पलाल चौकदेखि तपाईँको चाहिँ विराट चौकसम्मको जुन बाटो हो त्यसलाई घिनाघाट विराट चौक बाटो भन्छ, त्यो बाटो अब अहिले हार्डली 2 किलोमिटर बाटो पनि छैन बन्न बाँकी, एउटा पुल बन्न बाँकी छ बुढी गङ्गामा। त्यो बन्नलाई एकदम फास्ट उसबाट जाने हो भने 2-3 महिनामा सकिन्छ, तर त्यही कामले चाहिँ हाम्रो पर्फर्मेन्स कमजोर भएको छ, र 2 वर्षमा बन्नुपर्ने बाटो 4 वर्ष कमजोर हुँदा पनि बनिरहेको छैन। अहिले मैले त्यसका ठेकेदारहरू, सम्बन्धित मन्त्रालय, त्यसलाई हेर्ने विभागहरूलाई चाहिँ तपाईँहरू असोजभित्र काम सम्पन्न गर्नुहोस्, असोजपछि हामी होइन भने ठेका टर्मिनेट गर्छौँ, नयाँ ढङ्गले जान्छौँ भनिरहेको छु। यो दबाब दिनुपर्नेछ, तर मेरो विश्वास छ आउँदो हिउँदभित्र यो बाटो क्लियर हुन्छ, त्यसपछि हामी अर्को आयोजनामा हाल्छौँ, त्यो तयारी छ। यो कमजोरी अब हामी करिब अन्त्यतर्फ आइसकेका छौँ। कोशी प्रदेशलाई अब तपाईँले नेतृत्व गरिरहँदाखेरि कोशी प्रदेशका अब नयाँ सुशासनका लागि तपाईँहरूका प्राथमिकता केमा हुन्छन्? तपाईँले ठिक सोध्नुभयो प्रश्न। हामी सुशासनलाई हाम्रो पहिलो प्राथमिकता राखेका छौँ। हाम्रा बेरोजीहरू बढ्ने क्रममा छन्, बेरोजी फर्सेट र बेरोजी चाहिँ असल पर गर्ने कुरालाई हामी छिटो लाने भनेर निर्णय गरेका छौँ। त्यो हाम्रो नीति कार्यक्रम मार्फत पनि हामीले अभिव्यक्त गरेका छौँ। हामीले हाम्रो विकास आयोजनाहरू सञ्जाल गर्दा एउटा विकास आयोजना परियोजना ब्याङ्क खडा गर्ने योजना आयोगमा, त्यसको माध्यमबाट हाम्रा प्राथमिकताका योजनाहरू त्यहाँबाट छानेर, इस्टिमेटसहितका योजनाहरू छानेर प्राथमिकरण गरेर योजनामा समावेश गरेर लाने भनेका छौँ। अर्को हाम्रो चाहिँ कोशी प्रदेशमा हाम्रा केही महत्त्वपूर्ण सडकहरू, महत्त्वपूर्ण पुलहरू, महत्त्वपूर्ण संरचनाहरू बन्न बाँकी छ,
त्यस कुरालाई हामीले चाहिँ विशेष ध्यान दिएर आउँदो वर्ष र अरू एक दुई वर्षभित्र बनाइसक्ने गरी गरेका छौँ। अर्को हामीले चाहिँ अब 81-82 को बजेटलाई हामीले नीति कार्यक्रम र बजेटलाई चाहिँ यहाँको कृषिलाई निर्माणमुखी कृषिलाई व्यवसायीकरण गर्ने उत्पादन बढाउने उत्पादकत्व बढाउने कृषिमा आधारित इन्डस्ट्रीहरू स्थापना गर्ने कृषिलाई नवप्रवर्तनका क्षेत्रहरूमा चाहिँ युवा व्यवसायहरूलाई इन्डोर्स गर्ने त्यसको लागि राज्यका तर्फ गर्ने नीतिगत सहयोग बजेटरीका सहयोगहरू गर्ने र कृषिलाई आधुनिकीकरण गर्ने एउटा हाम्रो महत्त्वपूर्ण चाहिँ यी सबैका लागि एउटा स्थिर प्रदेश सरकार अर्को दोस्रो चाहिँ हामीले पर्यटनलाई अर्को प्राथमिकता दिएका छौँ। पर्यटन मध्ये पनि हाम्रा पर्यटनका धेरै सेक्टरहरू छन्, त्यो मध्ये पनि रिलिजियस पर्यटन हाम्रो प्रदेशको एउटा महत्त्वपूर्ण क्षेत्र हो। हामीसित बराह क्षेत्र छ, हामीसित हलेसी छ, पाथिभारा छ, माङ्सेबुङ छ, यी सबै सेक्टरहरूलाई चाहिँ हामी चलायमान बनाउने र हाम्रो देशमा सम्भावना भएका पर्यटनका क्षेत्रहरूलाई चाहिँ हामी एउटा राम्रो ढङ्गले विकास गरेर विदेशी पर्यटकहरूलाई नेपाल भित्र्याउने यो खालका कामहरू पनि हामी गर्दैछौँ। तर यी सबै काम गर्नलाई हामीलाई तयारीको लागि केही समय लाग्छ। हामीले यसै सन्दर्भलाई जोडेर 82 साल वैशाख 1 गतेबाट प्रारम्भ हुने गरी कोशी पर्यटन वर्ष घोषणा गरेका छौँ, जहाँ चाहिँ लालीगुराँसको राजधानी भनिन्छ। तपाईँ 36 प्रकारका लालीगुराँसको एउटै जङ्गलमा पाइन्छ। त्यहाँ हामी यसको सुरुवात गरेर 82 साललाई कोशी पर्यटन वर्ष बनाएर हाम्रा स्वदेशभित्रका र विदेशी बाह्य पर्यटक पनि ल्याएर हामीलाई चाहिँ पर्यटकको एउटा गन्तव्य बनाउने कोशीलाई बनाउने तयारीमा छौँ। यो काममा पनि हामी हात हालेका छौँ। यसले गर्दाखेरि आउँदो वर्षदेखि 3 वर्षभित्र मेरो हाम्रो लक्ष्य हाम्रो तयारी के छ भने प्रदेश संरचनालाई जनताले घृणा आलोचना गरेका छन्, यो घृणालाई फर्काएर खुसी व्यक्त गर्ने, हेर्न सकिने, देख्न सकिने, छुन सकिने र प्रदेश संरचना मेरो हो भन्ने अनुमति दिलाउने गरीका तयारीका साथ हामी काममा लागेका छौँ। म तपाईँलाई यति भन्छु, 3 वर्षभित्र यी कुराहरू हामी सफल हुन्छ, हामीले पनि त्यही देख्न पाऊँ। हजुरलाई धेरै धेरै शुभकामना। तपाईँ देख्न पाउनुहुन्छ, धन्यवाद। हजुर काठमाडौँ आएपछि यहाँ हामीलाई समय दिनुभयो, हजुरको विचारका लागि पनि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। तपाईँले नेपाली जनताको एउटा लोकप्रिय टेलिभिजनको रूपमा रहेको, सञ्चार माध्यमको रूपमा रहेको कान्तिपुर टेलिभिजन मार्फत प्रदेश संरचना, कोशी प्रदेश र नेपालको राष्ट्रिय राजनीतिलाई जोडेर केही महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत टेलिभिजन परिवारलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो न्युज टकमा। हामीले कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्कीसँग सत्ता समीकरण परिवर्तन र प्रदेशको विकास अवस्थाका विषयमा कुराकानी गर्यौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।